सवाल रहेको छ, परमात्मामा योगस्थ हुनु तथा मोक्षमा उपलब्ध हुनु भनेको के हो? धन्यवाद। हरिओम। यो अत्यन्तै गहन विषय हो। सान्दर्भिक त सधैँ भइ नै हाल्छ अध्यात्मका विषयहरू। यसको विषयभित्र हामी प्रवेश गरौँ। सनातन अध्यात्म दर्शनको यो अलि गहन विषय हो। सनातन अध्यात्म दर्शनका प्राचीन शास्त्रहरूमा उल्लेख भएअनुसार हामी सबै प्राणी, वनस्पति तथा पदार्थहरू ब्रह्माण्डको उत्पत्ति हुनु पूर्व निराकार, निर्गुण, अव्यक्त परमात्माको गर्भमा थियौँ, जसलाई हिरण्यगर्भ भनिन्छ। आफ्नो गर्भमा सबै कुरा लिएर बसेको एक्लो परमात्मालाई आफू निराकारबाट आकार स्वरूप, निर्गुणबाट गुण स्वरूप र अव्यक्तबाट व्यक्त स्वरूपमा प्रकट हुने तथा एकबाट अनेक हुने, एकोहम बहुश्यम हुने विचार भयो र परमात्माले आफ्नो हिरण्य गर्भमा रहेका सबै प्राणी, वनस्पति तथा पदार्थहरूलाई, यी पदार्थ प्राणी वनस्पतिको बिउलाई, आत्मालाई, चेतनालाई एकैपटक आफ्नो गर्भबाट बाहिर निकाल्नुभयो तथा यो सृष्टिको सिर्जना गर्नुभयो, सृष्टिलाई जन्माउनुभयो, ब्रह्माण्डको निर्माण गर्नुभयो। अनि सनातन अध्यात्म दर्शनले भन्दै आइरहेको परमात्माबाट सृष्टि जन्मिएको हो। त्यो क्षण तथा त्यो प्रक्रिया भइरहँदा प्रस्फुटन भएका ब्रह्माण्डका सबै चिज, वस्तुहरू र ध्वनि तथा कम्पनलाई आधुनिक भौतिक विज्ञानको नवीनतम शाखा तथा अत्याधुनिक प्रमात्रा विज्ञान क्वान्टम साइन्सले बिग ब्याङ थ्योरी तथा महाविस्फोटको सिद्धान्तको रूपमा व्याख्या विश्लेषण गर्दै आइरहेको छ ब्रह्माण्डको उत्पत्तिको सन्दर्भमा। र उसले यो समयलाई बताएको छ 14 अर्ब वर्ष अगाडि भनेको छ। अब के आधारमा 14 अर्ब वर्ष अगाडि निकालियो त्यो विज्ञानमै खोज्दा पाइएला, तर सनातन भनिन्छ, त्यही भएर कहिले हो कहिले थाहा नै छैन र कहिले सुरु भयो पनि थाहा छैन, कहिले इन्ड भयो पनि थाहा छैन। त्यही भएर सनातन अध्यात्म विज्ञान कहिले सुरु भयो, यो अध्यात्म ब्रह्माण्डको अस्तित्व, परमात्माको अस्तित्व हामी मनुष्यलाई त कसरी थाहा हुने हो र? अनि परमात्माबाट ब्रह्माण्डको उत्पत्ति तथा हामी सबैको जन्म भएपछि हामी आफ्नो मूल स्रोत परमात्माबाट अलग तथा वियोग भयौँ। सृष्टिको उत्पत्तिपछि नयाँ जन्मने र पुरानो मर्ने तथा जन्म र मृत्युको प्रक्रिया निरन्तर चल्न प्रारम्भ भयो। यस क्रममा मनुष्यले आफ्नो जीवन राम्ररी जिउन नजानेका कारण आफ्ना कर्महरू बिगार्दै गयो र ऊ विभिन्न कठिनाइहरूमा उल्झिँदै तथा फस्दै गयो र झन्झन जन्म र मृत्युको चक्रमा घुम्दै गयो। आफ्नो वास्तविक जन्मदाता तथा परमपिता परमात्मालाई भुल्दै गयो। अझ वियोगको अवस्था तथा दूरी बढ्दै गयो र मनुष्य झन्झन दुःखको दलदलमा, सांसारिक जीवनको भवसागरमा, काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष तथा समग्रमा यो नराम्रो अवस्थालाई नै नर्क भनिन्छ, नर्क समान जीवनमा फस्दै गयो। मनुष्यको जीवनमा आइपरेका यस्ता दुःखहरूको निवारण कसरी गर्न सकिएला भनेर प्राचीन मानव सभ्यताका अग्रज तथा प्राचीन वैज्ञानिक ऋषिमुनि तथा हाम्रा पुर्खाहरूले यसबारे विभिन्न तरिकाले खोज, अनुसन्धान तथा अध्ययनहरू गर्न लाग्नुभयो र उहाँहरूले पत्ता लगाउनुभयो कि आफ्नो वास्तविक जन्मदाता तथा परमपिता तथा आफ्नो मूल स्रोत परमात्माबाट लामो समयदेखि वियोग भएको कारण मनुष्यले जीवनमा दुःख पाएको तथा जन्म र मृत्युको चक्रमा घुमिरहेको हो। मनुष्यले सद्विचार र सत्कर्म गरेर र आफ्नो शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनालाई शुद्ध गर्ने उपयुक्त साधना विधिहरूको प्रयोगात्मक अभ्यास गरेर पुनः आफ्नो वास्तविक जन्मदाता परमपिता परमात्माको हिरण्य गर्भमा प्रवेश पाउन तथा परमात्मामा योगस्थ हुन, योग हुन सक्दछ। यसैलाई मोक्षको अथवा निर्माणको अवस्था पनि भनिन्छ। प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले आफ्नो वास्तविक जन्मदाता परमपिता परमात्मामा पुनः योग तथा योगस्थ हुन सक्ने साधना विधि पत्ता लगाउनु भएकोले उहाँहरूलाई योगी भनियो र उहाँहरूले पत्ता लगाउनु भएको तथा प्रतिपादन गर्नुभएको साधना विधिलाई योग साधना भनियो। त्यति बेलादेखि आज पर्यन्त पुस्तान्तरण हुँदै आइरहेको यो सनातन योग साधनाको ज्ञान विज्ञानलाई
आजका हामी नयाँ पुस्ताहरूले योग साधना तथा ध्यान साधना भनेर अनुसरण गर्दै र आफ्नो जीवनमा यसका अनन्त लाभहरू लिँदै आइरहेका छौँ। योग साधना मनुष्यलाई उत्कृष्टतम जीवन जिउन सिकाउने कलाको विज्ञान, सनातन अध्यात्म दर्शनको एउटा अत्यन्तै महत्त्वपूर्ण विषय योग विज्ञानका रूपमा स्थापित भएको छ र सारा मनुष्य जगतले यो परम ज्ञान तथा विज्ञानलाई आफ्नो जीवनमा अनुसरण गर्दै आइरहेको छ। वर्तमान समयमा विश्वव्यापी रूपमा योग साधनाको लोकप्रियता बढ्दै गइरहेको छ। योग विज्ञान तथा ध्यान विज्ञान पूर्णतः वैज्ञानिक प्रयोगात्मक विज्ञान हुन्। योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित योग तथा ध्यान साधनाका प्रक्रिया, विधि तथा प्रक्रिया पद्धतिहरूलाई दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण तथा प्रयोगात्मक अभ्यास गरेर आफ्नो जीवनमा अस्तव्यस्त भएका सबै आयामहरू व्यवस्थित गरेर आफ्नो शरीर, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक तथा चेतनात्मक अवस्थाको विकास गरेर परम चेतना अर्थात् हाम्रो वास्तविक जन्मदाता परमात्मा, परमेश्वर, परमात्मा, परब्रह्म, परमपितामा पुनः योग तथा योगस्थ हुन सकिन्छ र योग तथा ध्यान साधनाको प्रमुख उद्देश्य तथा लक्ष्य पनि यही नै हो। मनुष्यलाई योग साधनाका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका अनुसरणहरू गराएर आफ्नो आध्यात्मिक अथवा पारमार्थिक जीवनको विकास गराएर परमपिता परमात्मासम्म पुर्याउने, परमात्मामा योगस्थ हुन, योग हुन अथवा पुनः प्रभुको परमात्माको हिरण्य गर्भमा फर्किन सक्ने गरी पात्रता विकास गर्ने, योग्य बनाउनको लागि नै योग साधना गरिन्छ। योग साधनाले हाम्रो सांसारिक जीवन व्यवस्थित गर्छ, पारमार्थिक जीवन व्यवस्थित गर्छ। हामीलाई यो सांसारिक जीवनको जन्मिने मर्ने यो भवसागर भनौँ, यो दुष्चक्र भनौँ, यसबाट पार पाइन्छ योग साधनाका विधिहरू गरेर, तर निष्ठापूर्वक, लगनशील भएर, गुरुको सान्निध्यमा रहेर अथवा जान्ने प्रशिक्षक योग गुरुको प्रशिक्षण अनुसार अगाडि बढ्यौँ भने मात्रै यसको फाइदा हुन सक्छ। राम्रो कुराको कहिलेकाहीँ दुरुपयोग भयो, तरिका मिलेन भने नराम्रो असर पनि गर्न सक्छ। त्यसैले योग साधनाका योगासन, प्राणायाम, ध्यान प्रमुख चाहिँ 3 छन् परमात्मामा योगस्थ हुनलाई गरिने साधनाहरू। तर योग विज्ञानका 8वटा अङ्गहरू छन्, अष्टाङ्ग योग भनिन्छ त्यसलाई। ती सबै साधनाका विधिहरूलाई हामीले क्रमशः आफूले अनुसरण गर्दै गयौँ भने अझै हाम्रो पारमार्थिक जीवनका लागि आत्मा र चेतनाको विकास छिटो छिटो हुन्छ। अष्टाङ्ग योग अन्तर्गत के पर्छ भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि पर्छ। यसमा एक एक गरी भन्नुपर्दा यमले संसारप्रति गर्ने व्यवहार सिकाउँछ हामीलाई, अनि नियमले आफूप्रति गर्ने व्यवहार सिकाउँछ। आसन अथवा योगासनले हाम्रो शरीरलाई, स्थूल शरीरलाई, शरीरका अङ्गहरूलाई, आन्तरिक तथा बाहिरी अङ्गहरूलाई ठिक राख्ने, स्वस्थ राख्ने तरिका सिकाउँछ। प्राणायामका विधिहरूले हामीलाई भित्र खास गरिकन हाम्रा महत्त्वपूर्ण अङ्गहरू, आन्तरिक अङ्गहरू, ग्रन्थीहरू, मृगौला, लिभर, फोक्सोका गतिविधिहरूलाई र साथसाथै हाम्रो मन, भावना, चेतना, बुद्धिलाई, विचारलाई, सोचलाई पनि सफा गर्दछ प्राणायामले। अनि त्यसपछि प्रत्याहार छ। प्रत्याहार भनेको चाहिँ हामीले हाम्रो ज्ञान इन्द्रिय 5वटा, कर्म इन्द्रिय 5वटा र अर्को एउटा चाहिँ मनलाई पनि इन्द्रिय भनिन्छ। ज्ञान इन्द्रिय र कर्म इन्द्रिय स्थूल शरीर हुन् र मन चाहिँ नै अनिस्थूल शरीर हो। यी अङ्गहरूलाई अभ्यस्त गराएर तथा आफूतिर फर्काएर राम्रा कुरामा लगाएर नियन्त्रण गरेर आफूले हेर्ने कुरा सात्विक होस्, सुन्ने कुरा सात्विक होस्, स्वाद लिने तथा खाने कुरा सात्विक होस्, अनि अनुभव गर्ने कुराहरू सात्विक होस्। त्यस्तै गरी हाम्रो कर्म इन्द्रियहरूले गर्ने कुराहरू, मेरा घोडा हिँडेर कहाँ पुग्छन्, मेरा हातले कस्ता काम गर्छन्, राम्रा नराम्रा, अथवा मेरो मलद्वार अथवा मेरो जनेन्द्रियले कस्ता काम गर्छन्, त्यो चाहिँ नि नियन्त्रित होस्, अनुशासित होस्, नैतिकमा बसेर होस्
भन्ने किसिमले प्रत्याहार भनिन्छ। ती अङ्गहरूको आहार, किनभने मुखले खाने अन्नलाई पनि आहार भनिन्छ, ती अङ्गहरूले ग्रहण गर्ने कुरालाई पनि अङ्ग भनिन्छ। त्यसरी हामीले प्रत्याहारबाट आफ्नो अङ्गहरूलाई अनुशासनमा राख्न सक्छौँ। अनि त्यसपछि अर्को 6औँ अङ्ग छ धारणा, अष्टाङ्गिक योगको। धारणा चाहिँ हामी कुनै एउटा विषयप्रति एकदम एकाग्र भएर सोचिराख्यौँ, राम्रो सकारात्मक विषय, खास गरी चाहिँ नि अध्यात्म साधनामा मन्त्र जप अथवा मन्त्र उच्चारण अथवा परमात्माको आफूले मान्ने आराध्य देवको छवि स्मरण, कीर्तन भजनका कुराहरू सुनेर गर्ने गरिन्छ। त्यस्तो कुराहरूमा आफूलाई किनभने ऊर्जा आउँछ, त्यस्तो कुराहरूबाट धेरै ऊर्जा आउँछ। त्यो भएर त्यस्ता कुरालाई धारण गरेर त्यसमै एकाग्र भएर मन त्यहीँ टिकाइराख्ने हो। अनि जब धारणा एकाग्र भएर अलिकति लामो समय हाम्रो ढाड गर्दन कमर शिर सिधा, आँखा बन्द, कोमल आँखा बन्द, शरीर खुकुलो बनाएर श्वासमा ध्यान दिँदै अथवा हामीले तय गरेको धारणाको विषयमा ध्यान दिँदै गहिरिन्छौँ। त्यसपछि ध्यानको अवस्था घटित हुन्छ। ध्यानमा हामीले के पनि गर्नु पर्दैन, ध्यान आफै घटित हुने अवस्था हो। हाम्रो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा सही छ भने ध्यान आफै घटित हुन्छ। अनि ध्यानको पनि गहिराईमा समाधि घटित हुन्छ। समाधि भनेको चाहिँ एकदम हामीलाई परालौकिक संसारका अनुभवहरू, परालौकिक कुराहरू अनुभवमा आउने, देखिने, गुरुहरू आउनुहुने, स्थूल शरीरमा नरहनु भएका भगवानहरू आउनुहुने, बोल्नुहुने, निर्देशन दिनुहुने, यसो गर यसो नगर भनेर सरसल्लाह दिनुहुने, आफैभित्र रहेको हृदयको गुरु जागृत हुने, यो सबै हाम्रो आध्यात्मिक जीवनको विकासका प्रक्रिया हुन्, पारमार्थिक जीवनको विकासका प्रक्रिया हुन्। परमात्मामा योगस्थ हुनका लागि हामी पुनः फेरि प्रभुको हिरण्य गर्भमा फर्किनका लागि र यो जन्म र मृत्युको दुष्चक्र अथवा यो सांसारिक कामको लोभ मोह ईर्ष्या द्वेष रागको भवसागरबाट छुटेर फेरि स्वर्गको जीवन, परमात्मासँगको जीवन जिउनका लागि परमात्मामा योग हुन अथवा एकाकार हुन, साक्षात्कार हुन, मोक्ष हुन, निर्वाण हुनलाई मद्दत गर्ने योग साधना हो। परमात्मामा योगस्थ गराउनलाई गरिने प्रक्रिया साधना भएकोले यसलाई योग साधना भनियो। अनि यही योगकै प्रक्रियामा यो विधिहरू पत्ता लगाउने हाम्रा ऋषिमुनि पुर्खा प्राचीन वैज्ञानिक महानतम व्यक्तित्वहरूलाई योगी भनियो। अहिले पनि योगीहरू हुनुहुन्छ, अहिले पनि योग साधना छ, अहिले पनि यो माध्यमबाट गएर परमात्मामा योगस्थ हुने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। चैतन्य चेतनाहरू, चैतन्य चेतना को हो, सिद्ध आत्मा को हो भनेर बाहिरी आवरण हेरेर चिनिँदैन, उहाँहरूले लगाएको टीका माला पहिरन लगाएर चिनिँदैन। वास्तविक चैतन्य व्यक्ति अथवा वास्तविक योगी, वास्तविक साधु सन्त चेतनाको विकास कति भएको छ, चेतना शुद्ध भएको छ कि छैन, हाम्रा शरीरका सूक्ष्म शरीरका चक्रहरू खुलेका छन् कि छैनन्, त्यो आधारमा चाहिँ व्यक्ति चैतन्य तथा सिद्ध आत्मा हुन्छ, सद्गुरु हुन्छ, योगी हुन्छ, सन्त हुन्छ। नभए ढोङ्गी हुन्छ, भोगी हुन्छ, आवरणमा पहिरन देखाउँछ, टीका देखाउँछ, माला देखाउँछ, मन्त्र जपका अभिनयहरू देखाउँछ, तर वास्तविकतामा उसको आन्तरिक रूपमा चाहिँ विकास भएको हुँदैन। हिजो आजको समयमा हामी यसमा एकदमै सहज बन्नुपर्छ र सजग पनि बन्नुपर्छ। यो कुराले अलिकति दुःख दिएको पनि छ। हामीहरूले नै यो ढोङलाई सुधार्नुपर्छ। हामी नै जिम्मेदार हौँ। हामीले नगरे कसले गर्ने, मैले नगरे कसले गर्ने। योगस्थको कुरा यही हो। परमात्मा हाम्रो परमपिता, हामी उहाँको सन्तान, हामी उहाँबाट वियोग भएर दुःख पायौँ। अब फेरि हामी उहाँमै फर्किनका लागि योग साधना गरेर जीवन पुरै व्यवस्थित गरेर हामी आध्यात्मिक र पारमार्थिक आफ्नो विकास गरेर, आत्मा र चेतनाको विकास गरेर परमात्मामा योगस्थ हुन सक्छौँ। योगस्थ भएकाहरू धेरै छन्, हामी पनि सक्छौँ, अवश्य सक्छौँ। हामी प्रयास गरौँ। यो टपिकलाई यहीँ एन्ड गरौँ। हरि ओम, धन्यवाद, शिवोहम।